नमस्कार ग्लोबल टप न्यूजमा स्वागत छ म संगीता थापा सहकारी पीडितहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरूद्ध जाहरी दिएका छन् पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट गैर कानुनी रूपमा ऋण लिई अपचलन गरेको आरोपमा पीडितहरूले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन सहित अठार जना विरूद्ध जाहरी दिएका हुन् महानगरपालिकाको जाहेरीका आधारमा यसअघि मुद्दा दर्ता भइसकेकाले यही विषयमा पूरक जाहेरी दर्ता भएको प्रहरीले जनाएको छ जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक एसपी मोहन थापाका अनुसार लामिछाने पुन सहकारीका पूर्व अध्यक्ष केन बहादुर बमजन ऋणी नेत्रपाणी वास्तोला र चौध संस्था विरुद्ध पूरक जाहेरी परेको हो यसअघि सहकारीका सञ्चालक उन्नाइसजना विरुद्ध प्रहरीले जिल्ला अदालतमा मुद्दा दायर गरिसकेको छ पूरक जाहारीबारे अनुसन्धान सुरु गरिसकेको प्रहरीले जनाएको छ बाँसबारीको दश रोपनी जग्गा निजीकरण गरेको आरोपमा पक्राउ परेका व्यवसायी अरूण चौधरी सहित तीनजना विरुद्ध अनुसन्धानका लागि म्याद थप गरिएको छ जग्गा हिनामिना गरेको आरोपमा तत्कालीन च्याम्पियन फुटवयर प्रणालीका सञ्चालक अरूण कुमार चौधरी लगायतका तीनजनालाई थप तिन दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको हो केन्द्रीय अनुसन्धान ब्युरोले उनीहरूलाई माघ अठार गते पक्राउ गरेको थियो प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी सरकार ढालले खेलमा नरहेको दावी गरेका छन् सोमबार महोत्तरीमा आयोजित पार्टीको एक कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टी दुई सालमा बहुमत ल्याएर सरकार हाक्ने नीतिका साथ अघि बढेको बताए अध्यक्ष ओलीले वर्तमान सत्तारूढ़ गठबन्धनलाई भ्रष्ट र तस्करको रूपमा चित्रण गर्दै दे, त्यसले देश र जनताको पक्षमा केही पनि काम गर्न नसक्छ लगाए उनले प्रधानमन्त्री पुष्पकमल दाहालप्रति संकेत गर्दै वर्तमान सरकारले देशको हितको पक्षमा मित्र राष्ट्रहरूसँग आँखा जुधाएर कुरा गर्ने हैसियत समेत नराखेको टिप्पणी गरे अध्यक्ष ओलीले सत्तारूढ गठबन्धन मुलुकका जति दिन रह्यो देशले त्यति नै दुःख पाउने जिकिर गरे पूर्व सामान्य प्रशासन मन्त्री एवं नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य केशव कुमार बुढाथोकीको निधन भएको छ अर्जुन धारा नगरपालिका वडा नम्बर आठ घर भएका बुढाथोकीको विराटनगर स्थित विराट नर्सिङ होममा उपचारका क्रममा निधन भएको नेपाली कङ्ग्रेसका कोशी प्रदेश सभापति उद्धव थापाले जानकारी दिए उनी एक हप्ता अगाडिदेखि निमोनियाको समस्याले ग्रस्त थिए बुढाथोकी कालदेखि नै राजनीतिमा सक्रिय थिए उनले आफ्नो आफ्नो सगरमाथा पुस्तक पनि लेखेका छन् बुढाथोकीका श्रीमती दुई छोरा र दुई छोरी छन् दुवै छोरा र एक छोरी अस्ट्रेलियामा छन् उनको पार्थिव शरीरलाई गृह जिल्ला झापा पुर्याएर कन्काई धाममा अन्त्येष्टि गर्ने तयारी छ सर्लाहीको मलङ्गवा नगरपालिका एघार गमहरियामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ सरही नापी कार्यालयका प्रमुख सहितका कर्मचारीहरू चढेको बीआर शून्य छ पिडी नौ छ चार आठ नम्बरको भारतीय जिप छ दुई त एक शून्य छ सात नम्बरको ट्र्याक्टरसँग सोमबार बेलुका ठोक्किएर दुर्घटना भएको हो दुर्घटनामा कार्यालय सहयोगी सरको बागमती नगरपालिका पाँचका विनोद घिमिरेको उपचारका क्रममा एलएस न्युरो अस्पताल बाह्रमा मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता ड्युएसपी दिपेन्द्र पन्जियरले जानकारी दिए उनका अनुसार अरू दसजना घाइते भएका छन् घाइते मध्ये कार्यालय प्रमुख काभ्रेको बनेपा उपमहानगरपालिका घर भएका पैंतालिस वर्षीय सञ्जय मानन्दरसहित तीनजनाको अवस्था गम्भीर छ घाइतेहरूको वीरगंजका विभिन्न अस्पतालमा उपचार भइरहेको छ गोर्खाको गण्डकी गाउँपालिकाले पालिकाभित्रका गर्भवती तथा दीर्घक रोगीका लागि निशुल्क स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेको छ चालु आर्थिक वर्ष दुई हजार असी एकासीमा विनियोजित बजेट मार्फत पालिकाभित्रका सबै गर्भवती तथा दीर्घ रोगीका लागि स्वास्थ्य बिमा गर्न सुरु गरेको गाउँपालिकाका अध्यक्ष दीपक तिमिसिनाले जानकारी दिए गाउँपालिकाले ओडा नम्बर गाउँपालिकालेबाट विश्व क्यान्सर दिवसका अवसर पारेर स्वास्थ्य बिमा कार्यक्रमको थालनी गरिएको हो अग्रेडाडा सामुदायिक स्वास्थ्य इकाइमा क्यान्सर पीडित परिवार तथा गर्भवतीलाई स्वास्थ्य बिमा फारम उपलब्ध गराएर बिमा कार्यक्रमको सुरुवात गरिएको हो ट्राफिक प्रहरीले मोटरसाइकलको स्वरूप परिवर्तन गरी चर्को आवाज निकालेर ध्वनि प्रदूषण गराउने सत्ताइसवटा मोटरसाइकल चालकलाई कारवाही गरेको छ नियमित चेक जाँचमा निरन्तर रूपमा कारवाही गर्दै आएकोमा गत शुक्रबारदेखि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले अभियानकै सञ्चालन गरेर स्वरूप परिवर्तन गरी चलाउने सवारी साधनका चालकलाई कारवाही गरेको हो जथाभावी रूपमा लाइसेन्स लाइट नम्बर प्लेट लुकिङ क्लास सक ह्यान्डविल लगायतका पूर्जाहरूलाई परिवर्तन गरी मोटरसाइकल चलाउँदा सवारी दुर्घटना हुने भएकाले ट्राफिक प्रहरीले चेकचासलाई ता दिएको हो परिवर्तन गरी चलाइएका सवारी साधनबाट निस्कने चर्को आवाजले वृद्ध वृद्धा बालबालिका र संवेदनशील क्षेत्रमा प्रत्यक्ष असर पर्ने तथा ध्वनि प्रदूषण हुने भएकाले त्यस्ता सवारी साधनलाई कारवाही गरिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र भट्टले जानकारी दिए गायन रियालिटी शो इन्डियन आइडल सिजन चौधबाट बाहिरिएकी गायिका मेनुका पौडेलले नेपालको साङ्गीतिक क्षेत्रले आफूलाई अझ बढी मेहनत गर्न सिकाएको बताएकी छन् आइतबारको एपिसोडमा सो सोबाट बाहिरिएको घोषणा भएलगत्तै सोमबार गृह जिल्ला झापा पुगेकी गायिका पौडेलले नेपालले सङ्गीत क्षेत्रमा अझ धेरै मेहनत गर्ने प्रेरणा दिएको बताएकी हुन् भारतको रियालिटी शोमा आफू उत्कृष्ट दशमा पुग्नु नै आफ्नो लागि ठूलो सफलता भएको उनले बताइन् उनले आफूले नसोचेको सफलता हात पार्दा धेरै नै खुसी मिलेको बताइन् बलिउडमा धेरै गीतहरू गाउनका लागि अफर आइरहेको उनले बताएकी छन् नेपालमा विदेशी कामदार रोजगारीका लागि नेपाल आउने आप्रवासी श्रमिकको सङ्ख्या बढेको छ गत आर्थिक वर्ष दुई हजार उनासी असीको छ महिनाको तुलनामा चालु आर्थिक वर्ष दुई हजार असी एकासी सोही अवधिमा रोजगारी खोज्दै नेपाल आउने विदेशीको संख्या बढेको हो श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका अनुसार चालु आर्थिक वर्ष विदेशी विकास साझेदारले सञ्चालन गरेका परियोजना तथा प्रतिष्ठानमा काम गर्न एक हजार एक सय एकचालिस विदेशी श्रमिकले श्रम स्वीकृति लिएका छन् गत वर्षको साउनदेखि पुष महिनासम्म श्रम स्वीकृति लिनेको संख्या थियो विभागका अनुसार जसमा नयाँ श्रम स्वीकृति लिने चार सय सडसठी जना रहेका छन् भने श्रम नवीकरण गर्ने छ सय त्रिसठी जना रहेका छन् नेपालमा दक्ष श्रमिक नपाएको अवस्थामा विदेशी श्रमिक राख्न पाउने व्यवस्था अनुसार विदेशीलाई नेपालमा काम गर्ने अनुमति प्रदान गरिएको छ बेलायती राजा चार्ल्सलाई क्यान्सर भएको छ क्यान्सर पुष्टि भएसँगै उनको उपचार शुरू भएको बकिङ प्यालेसले जनाएको छ भर्खरै बढेको प्रोटेस्टको लागि उपचारको क्रममा उनमा क्यान्सर पत्ता लागेको थियो दरबारले राजालाई कस्तो प्रकारको क्यान्सर भएको हो भन्नेबारे बताएको छैन क्यान्सर भएसँगै पचहत्तर वर्षीय चार्ल्सलाई सार्वजनिक कार्यक्रम स्थगित गर्न चिकित्सकले सल्लाह दिएका छन् यद्यपि प्रधानमन्त्री ऋषि सुनकले भने उनलाई साप्ताहिक रूपमा भेट्ने बेबिसिरले जनाएको छ यसैबीच राजकुमार ह्यारी आफ्ना बुबालाई भेट्न अमेरिकाबाट बेलायत जाने भयो सिरियामा रहेको अमेरिकी हवाई बेसमा ड्रोन आक्रमण भएको छ ड्रोन आक्रमणमा अमेरिकी सैनिकका सहयोगी छ कुर्दिस लडाकु मारिएका छन् केही घाइते भएको आशंका गरिएको छ सिरियन डेमोक्रेटिक फोर्सेस एसडिएफका अनुसार पूर्वी प्रान्त दिर अल चौर स्थित अल उमर तेल क्षेत्रमा रहेको कमान्डो प्रशिक्षण केन्द्रमा ड्रोन आक्रमण भएको हो इरान समर्थित मिलेसिया अप्रेला समूहले आक्रमणको जिम्मा लिएको छ अमेरिकाले यहाँको आक्रमण र हताहतीबारे केही बताएको छैन सिरियामा झण्डै आठ सय अमेरिकी सैनिक कार्यरत छन् जहाँ उसले कुर्देश लडाकु समूहसँग मिलेर काम गर्दै आएको छ बङ्गलादेशको ढाकामा जारी साफै अन्डर नाइन्टिन महिला च्याम्पियनसिपमा नेपालले लिगको आफ्नो अन्तिम खेलमा आज भारतसँग खेल्दैछ खेल ढाका खेल खेल स्थित बीएसएसएस बोस्ताफा कम्पल स्टेडियममा नेपाली समय अनुसार दिउँसो पाउने तीन बजे सुरु हुनेछ शीर्ष दुई बार भएर प्रतियोगिताको फाइनल खेल्न नेपाललाई आज स्पष्ट जितको आवश्यकता छ नेपालका लागि यो खेल गर या मरको अवस्थामा छ जिते नेपाल फाइनल पुग्नेछ भने पराजित भए बाहिरिनेछ घरेलु टिम बंगलादेश दुई खेल जित्दै फाइनल पुगिसकेको छ चार टोली सहभागी प्रतियोगितामा आयोजक बंगलादेश दुई खेलबाट छ अङ्कसहित शीर्ष स्थानमा छ नेपाल र भारतको दुई खेलबाटै समान तीन अङ्क छ इग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी अङ्कतालिकाको दोस्रो स्थानमा उक्लिएको छ गैराती भएको खेलमा ब्रेनफोर्डलाई तीन एक गोलले पराजित गर्दै सिटी दोस्रो स्थानमा उक्लिएको हो खेलमा ब्रेनफोर्डले शुरूआती अग्रता लिएको थियो तर त्यसलाई जोगाउन नसक्दा पराजित हुन पुग्यो खेलको उनातिसौँ मिनटमा ब्रेनफोर्डका नियल माओेले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए सिटीका फिल फुडेलले हर्ट्री गरे उनले पहिलो हाफको अन्तिमतिर र दोस्रो हाफको त्रिपन्न र सत्तरी मिनटमा गोल गरे जितसँगै सिटी बाइस खेलमा उनापचास अङ्कका साथ तालिकाको दोस्रो स्थानमा उक्लिएको छ तेइस खेलमा एकाउन्न अङ्क रहेको लिभरपुल शीर्ष र समान खेलमा उना पचास अङ्क रहेको आर्सनल तेस्रो स्थानमा रहेको छ पराजित ब्रेनफोर्ड भने तालिकाको पन्ध्रौं स्थानमा छ ग्लोबल टप न्यूज अहिलेलाई यति नै ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते